बुवा चित्रबहादुर र आमा धर्मकुमारीको ज्येष्ठ सन्तानको रूपमा 69 वर्ष अघि भोजपुरको दाहवा गाउँमा डाक्टर नारायण खड्काको जन्म भएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका डाक्टर खड्काले भारतको पुणेबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। 2023 सालमा विद्यार्थी संगठनबाट राजनीति यात्रा थालेका डाक्टर खड्काले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र स्वर्गीय कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा राजनीतिक सल्लाहकारका रूपमा काम गरिसक्नु भएको छ भने स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारमा सहरी विकास मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। 2064 र 2070 सालको संविधान सभा चुनावमा उदयपुर क्षेत्र नम्बर 1 विजयी भएका खड्काको कूटनैतिक क्षेत्रमा बलियो प्रभाव रहेको विश्वास गरिन्छ। मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा डाक्टर नारायण खड्का उदयपुर क्षेत्र नम्बर 1 निर्वाचित हुनुभएको हो। उहाँको यो तेस्रो जित हो। वाम गठबन्धनकी उम्मेद्वार एमालेकी मन्जु कुमारी चौधरीलाई 548 मतको अन्तरमा पछि पार्दै डाक्टर खड्काले विजय हासिल गर्नुभएको हो। डाक्टर खड्काले 33,142 मत प्राप्त गरी विजय हुनुभएको छ।